मूल कुरा मैले यो म निर्वाचित हुने बेला र निर्वाचित हुनको लागि र भइसकेपछि मैले प्रतिबद्धता के गरेको थिएँ भने कोलपुरको आधुनिकीकरण र कोलपुरको एउटा ठुला सहरी पूर्वाधार निर्माणको लागि गरिनुपर्ने काम राप्ती सोनारी र रा नरायणनापुरलाई बाँकेको मूल धारमा ल्याउने पूर्वाधारको हिसाबले मूल धारमा ल्याउने मैले सोचेको थिएँ त्यसो गर्दाखेरि अहिले बाँके जिल्लाको राप्ती सोनारी र नारायणपुरलाई कर्मश मूल धारमा ल्याइँदैछ त्यो भनेको सडक पूर्वाधार त्यस्तै गरी विद्युतीकरण शैक्षिक सुधारका कार्यक्रमहरू खास गरी त्यहाँको शैक्षिक पूर्वाधार निर्माणका कार्यक्रमहरू यस वर्ष मात्रै आउँदा दुईवटा प्राविधिक धारमा विद्य विद्यालयहरू प्रवेश गरेका छन् जसलाई कृषि प्राविधिक धारमा त्यसो गर्दा अहिले त्यो क्षेत्र कर्मश राज्यको मूल धारभित्र आउँदैछ सडक पूर्वाधारको हिसाबले अहिले तपाईँहरू नेपालगञ्जबाट बगौडा जानको लागि तपाईँहरूलाई बाहुन्न मिनटदेखि एक घन्टासम्म लाग्छ त्योभन्दा बढी लाग्ने अवस्था छैन सिधा एक ठाउँमा मात्रै अलिकति अवरोध छ पुल अरू सबैतिर बाटो सपाट भइसकेको छ राप्ती सोनारीको लागि भुलाकी सडक खण्ड जो उडाकी सडक खण्ड पछिल्लो अवस्थामा निर्वाचित भइसक्यो तेरोको एलाइनमेन्ट नयाँ ढङ्गले तयार गरेर अगाडि जाने काम भएको छ र त्यस हिसाबले यो मूल मूलधारतिर कर्मश आउँदैछ र यो हिसाबले भन्दा हाम्रो कामको गति अलिक तीव्रतापूर्वक अगाडि बढेको छ म त पार्टीको म एउटा सांसद मात्रै पनि होइन सांसद त हुँदै हुँ म पार्टी केन्द्रीय नेतृत्वमा झन्डै सत्र अठार वर्षदेखि पार्टीको केन्द्रीय नेतृत्वमा छु पार्टी केन्द्रीय समितिमा छु र पार्टी केन्द्रीय समितिका अधिकांश कामडहरू सहयता कामडोहरू हुनुहुन्छ र त्यस्तै गरेर पार्टीको प्रमुख नेतृत्व पार्टी अध्यक्ष प्रचण्डदेखि लिएर सिनियर लिडरहरूसँग उहाँहरूको मातहतमा बसेर कमिटीमा बसेर काम पनि गरिराखेका छु यो हिसाबले हेर्दाखेरि पार्टीको केन्द्रीय सदस्य हुनुको हैसियतले पनि मलाई काम गर्न सहज भएको छ सा। एउटा सांसदको हैसियतले राज्यको संयन्त्रभित्र काम गर्न जति सहज र एउटा प्रोफाइल तयार भएको हुन्छ भने पार्टीको केन्द्रीय नेतृत्वमा बसिरहेको हैसियतले मलाई के भएको छ भन्दाखेरि नेताहरूलाई जो अहिले मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरू मार्फत आफ्नो निर्वाचन क्षेत्रमा काम गराउन र आफ्नो निर्वाचन क्षेत्र अझभन्दा बाँकीका आवश्यकताहरू बोध गराउन तात्विक रूपले सहज भएको छ त्यसो गर्दाखेरि मैले मेरो निर्वाचन क्षेत्रका केही प्रमुख एजेन्डाहरू पनि अगाडि सारिराखेको हुन्छु भने समग्र बाँकेको विकासको लागि गरिनुपर्ने बाँके पूर्वाधारका पक्षहरूको बा। सन्दर्भमा पनि पार्टीको केन्द्रीय नेतृत्व संसदभित्र मन्त्रीजीहरूसँग यी आवश्यकताहरू बाँकेको दीर्घकालीन विकासको लागि आवश्यकता छ है जस्तै गरी अन्तर्राष्ट्रिय विमानस्थल त्यस्तै गरेर भन्सारलाई व्यवस्थित गर्ने रुपियाँदेखि कोलपुरसम्मको रेललाई खास गरी त्यो रेल स्टेसनलाई कसरी व्यवस्थित गर्ने त्यस्तै गरेर फोल्यानको सडक बाँके खण्डमा जसरी सडक क्षेत्रमा घना बस्ती व्यवस्थित भइराखेको छ बसोबास गरिराखेको छ त्यसले गर्दाखेरि हामीले सोध्नुपर्ने के हुन्छ भन्दाखेरि त्यो समेतलाई ध्यान दिएर हामीले यसको यो मेन हाइवेलाई फोल्यानको बनाउने सन्दर्भमा पनि कुराहरू मैले उठाउने गरिरहेको छु यस वर्षको बजेट आउँदै गर्दाखेरि मैले खास गरी यो भेरी बबै डाइभर्सनलाई देउराली डाइभर्सन गरेर मानखोलामा ल्याउने र बहुद्देश्य परियोजनाको रूपलाई सञ्चालन गर्नको लागि सम्भव्यता अध्ययन गर्नको लागि हामीले अलि नै बढी जोड गऱ्यौँ र मलाई लाग्छ यसको सम्भाव्यता अध्ययनको प्रक्रिया अगाडि बढ्ला किनकि ऊर्जा मन्त्रालय यस सन्दर्भमा पोजिटिभ छ त्यसो गऱ्यो भने बाँके जिल्ला हिमालयको पानीको पहुँचसँग उसको सम्बन्ध हुन्छ र त्यसपछि अर्को कुरा भनेको बाँके जिल्लाका जिल्लावासीहरूले ऊर्जा क्षेत्रमा लगानी गर्नको लागि पनि एउटा आधार तयार हुन्छ त्यो हिसाब इसाव, हिसाबले सोद्धाखेरि सवाल कस्तो छ भने केही बाँकेको समग्र विकासको लागि जस्तै नौ बस्दा औद्योगिक क्षेत्रको स्थिति पनि छ त्यसैले यो सबै कुरालाई ध्यान दिएर जाँदा हामीले सोध्नुपर्ने कुरा, आ, कुरा के हुन्छ भने एकातिर ती ठुला पक्ष जिल्लाकै समग्र विकासको लागि पनि ध्यान केन्द्रित गराउन सहज हुन्छ र अर्को कुरा आफ्नो निर्वाचन क्षेत्र जहाँका जनताले भोट दिएर आफ्नो अभिमत जाहेर जिताएका छन् उनीहरूका केही अपेक्षा आकाङ्क्षाहरू पुरा गर्न पनि सहज हुन्छ त्यसैले मैले के भनेको भने, भने मन्त्रीज्यूमा केही गरौँ भन्ने इच्छा शक्ति स्वभावले थियो जसले गर्दा कुसुम लामो समय त्यो कुसुमको विद्युतीकरण पनि अट्किराखेको थियो म निर्वाचन भएको डेढ वर्षभित्र त्यहाँको विद्युतीकरण कम्प्लिट भयो त्यहाँ अहिले कुसुममा जनताको घर कतिपय घरमा लिनुको लागि त आफै बढी जागरुक हुनुपर्छ गरिबहरूलाई राज्यले मिटर दिने नीति छँदैछ भने अलिकति हुने सम् आफै लाके ल्याकत भएकाहरूले गर्नुपर्ने कामहरू बाँकी होला तर भने प्रत्येक टोलमा त्यहाँ पुग बत्ती पुगेछ भने त्यहाँ बत्ती बाल्दाखेरि सिङ्गो मन्त्रालयको टिम ऊर्जा मन्त्रीज्यू ऊर्जा सचिव त्यस्तै गरी एमडी शी, डिएमडी सि सिङ्गो मन्त्रालय नै त्यहाँ उपस्थित गराउन सकियो र बाँकेमा सुगम जिल्लामा पनि विद्युतीकरण भइसक्या रहन्छ है भन्ने कुरा मन्त्रालयले बोध गरेपछि सहज भयो त्यसपछि त्यही कारण नै हो बाँके पूर्ण विद्युतीकरणमा छ बाँकेको किनकि अहिले देशमा एउटा ऊर्जा मन्त्रालय अन्तर्गतको एउटा ठुलो वृहत परियोजना हो त्यो भनेको पूर्ण विद्युतीकरण हामीले मन्त्रीज्यू मन्त्रालय ऊर्जा मन्त्रालय यो जिल्लामा आएको कारणले नै के भयो भन्नुहुन्छ भने त्यो पूर्ण विद्युतीकरणभित्र समावेश भयो कि त्यो परियोजनाभित्र समावेश भयो जसको कारणले बाँकी कुनै पनि विद्युतीकरण गर्नको लागि पैसाको अभाव हुँदैन आर्थिक अभाव हुँदैन त्यसैले यो पक्ष हो त्यसले यहाँले भने जस्तै खास गरी पार्टीको लामो समयको कमिटीमा एउटै ठाउँमा बस्नुको कारणले त्यसले पनि काम गराउन त सजिलो स्वाभाविक हुन्छ नै